Okay, today we are going to discuss about the sub electronic configuration, CONFIGURATION, electronic sub electronic configuration. त्यो हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसनमा एटमिक स्ट्रक्चर बनाइसकेपछि त्यो पछि चाहिँ डेभलप भएको अर्को वे हो इलेक्ट्रोनलाई कन्फिगर गर्नलाई चाहिँ सब इलेक्ट्रोनिक कन्फिगरेसन ठिक छ अब यसमा चाहिँ के गरेछ भने साइन्टिस्टहरूले चारवटा सबसेलहरू पत्ता लगाएको छ एस पी डी एफ म एकदमै सजिलो तरिकाले बुझाउँदैछु है अब सपोज इक्जाम्पलको लागि यसलाई नम्बरिङ गर एसलाई वान नम्बरमा पीलाई टू नम्बरमा डीलाई थ्री नम्बरमा एन्ड एफलाई फोर नम्बरमा ठिक छ अब यो भनेको मैले नम्बरिङ मात्रै गरेको यतिकै अब एसमा कतिवटा इलेक्ट्रोन अटाउँछ पीमा कतिवटा इलेक्ट्रोन अटाउँछ डीमा हाउ मेनी इलेक्ट्रोन एन्ड इन एफ है अब यो एसमा दुईवटा इलेक्ट्रोन अटाउँछ कतिवटा इलेक्ट्रोन अटाउने भयो दुईवटा अटायो होइन पीमा कतिवटा अटाउँछ छवटा अटाउँछ डीमा दसवटा अटाउँछ एन्ड एफमा चौधवटा इलेक्ट्रोन अटाउँछ ठिक छ यति कुरा ठिक छ ल यति कुरा ठिक छ भने एफमा हाम्रो 14 इलेक्ट्रोन अटाउँछ है मैले नम्बरिङमा नकन्फ्युज हुनु एसलाई एक नम्बरमा पीलाई टू नम्बरमा डीलाई थ्री नम्बरमा यति मात्रै गरेको अब यति गरिसकेपछि अब हामीलाई यो एसपिडिएफ चाहिँ अब हाम्रो अहिलेसम्म 118 इलिमेन्टहरू फाइन्ड आउट भएको छ त्यो 118 इलिमेन्टहरूलाई चाहिँ सब इलेक्ट्रोनिक कन्फिगर गर्नलाई चाहिँ हामीले एउटा सिक्वेन्स बनाउनु पर्ने हुन्छ यसको म सजिलो तरिका सिकाउँछु फर्स्ट अफ अल एस एस दुईचोटि एस लेख्ने एन्ड देन पीबाट PS PS now from D DPS DPS now from F FDPS FDPS ठिक छ यो एकदमै सजिलो तरिका हो अब एसलाई हामीले एक नम्बरमा राखेका छौँ त्यस त्यो भए हुनाले एसबाट वान एसको अगाडि है एसबाट वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट ओन्ली एस है एसको अगाडि मात्रै अब हामीले पीलाई टू नम्बर दिएको थियौँ अब पीको अगाडि टूबाट टू थ्री फोर फाइभ सिक्स सेभेन नाउ डी डीलाई हामीले थ्री नम्बर दिएको छौँ थ्री फोर फाइभ सिक्स एन्ड देन एफलाई फोर नम्बर दिएको छौँ फोर फाइभ अब सिक्वेन्स कसरी जान्छ भन्दा वान एस टू एस टू पी थ्री एस थ्री पी फोर एस थ्री डी यसरी चाहिँ कन्टिन्युसली यसरी चाहिँ लाइन बाई लाइन चाहिँ यसरी चाहिँ अब सिक्वेन्स गरेर आफूलाई चाहिन्छ जति चाहिन्छ त्यतिवटा लिने यहाँबाट हाम्रो भनेको एस एस पिएस पिएस यसरी यो काट्ने एकदमै झन्झटिलो भएन अब योबाट सजिलो भयो अब यो कसरी युज गर्ने भनेर एउटा इलेक्ट्रोनको गरेर हेरौँ जस्तै क्याल्सियम क्याल्सियमको एउटा इक्जाम्पल गरेर हेरौँ हामीले ल क्याल्सियमको इक्जाम्पलमा जस्तै हाम्रो यो कति नम्बरमा पर्छ भन्दा 20 नम्बरमा पर्छ क्याल्सियमको सब इलेक्ट्रोनिक कन्फिगरेसन गर्नलाई कसरी गर्नु पऱ्यो भन्दा यहाँबाट सुरु गर्ने अब वान एस एसमा कतिवटा इलेक्ट्रोन अटाउँछ हाम्रो दुईवटा अटाउँछ होइन भने एसको माथि लेख्ने टू कमा अब अर्कोमा जाऊ टू एस टू एस यसमा एस यो हामीले यो नम्बरलाई मतलब गर्ने होइन हामीले एसलाई यो जुन हाम्रो सबसेलहरू छ सबसेललाई मात्र हेर्ने है यो त हामीलाई जतिवटा चाहिन्छ 20 नपुगुन्जेलसम्म यो लेख्दै जाने हो होइन बट हामीले यो अगाडिको नम्बरलाई केयर नगरेर अब टू एसमा दुईवटा इलेक्ट्रोन टू एसपछि के आउँछ 2p पीमा कतिवटा इलेक्ट्रोन अटाउँछ 6 इलेक्ट्रोन एन्ड देन 3s एसमा दुईवटा 2, 4, 10, 12 भयो होइन अब 3p 6 18 4s 2 एन्सर हाम्रो यति मात्र कति सजिलो तरिका छ होइन एउटा अब हाम्रो म दुईवटा नयाँ सिकाइदिन्छु एउटा 24 नम्बरको एउटा 24 नम्बरको एलिमेन्ट अनि अर्को भनेको हाम्रो 29 नम्बरको एलिमेन्ट यो 24 नम्बरको एलिमेन्ट र 29 नम्बरको एलिमेन्टमा चाहिँ अलिकति कन्फ्युजन छ 24मा क्रोमियम पर्छ क्रोमियम है जसलाई हामी सिआर भनेर भन्छौँ 29मा चाहिँ तिम्रो कपर पर्छ है 29मा हाम्रो कपर पर्छ जसलाई हामी सियुले सिम्बल गर्छौँ यसको गर्ने तरिका चाहिँ अलिक फरक छ हेर वान एस टूमा डाइरेक्ट गरेर देखाउँछु अब टू एस टू टू पी सिक्स थ्री एस टू थ्री पी सिक्स फोर एस थ्री डी है त मैले यति लेखेँ अहिले 2, 4, 10, 12, 18 ठिक छ 18 अब यहाँ 18 अनि 18, 19 होइन 20, 21, 22, 23, 24 हेर त मैले के गरेँ भन्दा यो हुन्थ्यो कस्तो भन्दा 4s2 हुन्थ्यो 4s2 भइसकेपछि 20 हुन्थ्यो 24 हुनालाई यहाँ 4 हाल्नु पर्थ्यो तर एउटा कुरा के थाहा पाऊ भने डी चाहिँ कि त हाफ फर्ममा बस्छ कि त पुरै
फुल फर्ममा बस्छ ठीक छ भनेको मतलब डीमा कि त पाँचवटा इलेक्ट्रोन मात्रै राख्ने यो दुईटाको लागि कि त दसवटा इलेक्ट्रोन भनेको क्रोमियममा पाँचवटा डीको माथि फाइभ राख्छौँ अब फाइभ राख्यो भने त यो 25 भइहाल्छ किनकि यसमा दुईवटा इलेक्ट्रोन हटाउँछ त्यसलाई सच्याउनलाई चाहिँ हामीले यो एसलाई चाहिँ अगाडि वान गर्दैन ठिक छ यो कुरा अब कपरमा पनि त्यही हो 1s2 2s2 2p6 3s2 3p6 4s3d अब यहाँसम्म 18 भयो होइन 18 भयो यहाँ हामीले दुईवटा राख्यो भने 20 हुन्छ अनि यहाँ 10 राख्यो भने 30 हुन्छ तर कभर त 29 नम्बरमा आइरहेछ त्यसले गर्दा यहाँ 10 नै राख्ने अब यहाँ 10 राखिसकेपछि अब यो भनेको 28 भयो अब यहाँ 1 राख्ने 29 यसरी चाहिँ हामीले यो क्रोमियम र कपरको कहिलेकाहीँ एसीमा सोध्न सक्छ क्रोमियम र कपरको केसमा चाहिँ डीलाई फाइभ बनाउने एक इलिमेन्ट बढी भइरहेछ त्यो इलेक्ट्रोन बढी भइरहेछ त्यसले गर्दा अगाडिकोबाट 1 कम गर्ने अनि अर्को केसमा पनि त्यही गर्ने ठिक छ ओके कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु है त